म विवेक पोखरेल। आज हामी पछिल्लो समय केन्द्रीय राजनीतिमा देखिएको टकराव चितवन निर्वाचन क्षेत्र नम्बर दुईको सन्दर्भ र माओवादी केन्द्रभित्रको एकतादेखि लिएर नाम परिवर्तनसम्मका विषयमा रहेर संवाद गर्नेछौँ। माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य सुरेश सुवेदी पथिक, उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई सिनर्जी एफएममा। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? हजुर हजुर। अब यो पछिल्लो राजनीतिक घटनाक्रम विशेष त चितवनलाई कसरी नियालिरहनु भएको छ? चितवनको कोणबाट हेर्दाखेरि एउटा ठुलो परिघटना रवि लामेछानेको सम्मानित अदालतबाट उहाँको नागरिकता सन्दर्भ लिएर उहाँको संसद पद, उप प्रधानमन्त्री र गृहमन्त्री पद पनि त्यहाँ खारेजमा परिसके पछाडि एउटा रिक्त भइरहेको छ र अहिले त्यतातिर सबैको ध्यान केन्द्रित भएको छ। एउटा त्यही प्रकरण तपाईँले त्यहाँ जोड्नु खोज्नु भएको होला। हजुर। अर्को अब राष्ट्रिय राजनीतिमा एउटा सुखद पक्ष भनेको हाम्रो सदैव अध्यक्ष कमलनाथ प्रचण्ड सम्मानित प्रधानमन्त्री हुनुभएको छ, त्यसले एउटा स्वाभाविक रूपले चितवन जिल्लालाई एउटा ठुलो उत्साह चाहिँ पैदा गरेको छ। विगतमा अलिकति चितवन जिल्लाबाट नउठेर उता अन्यत्र जाँदाखेरि जुन एउटा निराशाको स्थिति, एउटा सामान्य ढङ्गको स्थिति देखिएको थियो, अलिकति पार्टी पङ्क्तिभित्र पनि र जनपङ्क्तिभित्र पनि अलिकति निराशाको स्थिति थियो, प्रधानमन्त्री भइसकेपछि फेरि चितवन जिल्लाको विकास निर्माणले एउटा तीव्र गति लिनेछ भन्ने एउटा ठुलो विश्वास चाहिँ पैदा भएको चितवनवासीको। यो राजनीतिक घटनाक्रम भए यही बीचमा फेरि चितवनका किसानहरूले चाहिँ मूल्य नपाएको भनेर तरकारी सडकमै पोखे। अब व्यावसायिक रूपमा कुखुरापालक किसानको अवस्था पनि त्यस्तै छ, दुध उत्पादन गर्ने व्यावसायिक किसानको अवस्था पनि त्यस्तै छ। यी विषयले चाहिँ राजनीतिज्ञहरूको त्यो मनमा छुन्छ कि छुँदैन? एकदम छुन्ने मात्रै होइन, त्यसलाई समग्र ढङ्गले हल गर्नुपर्छ। यो जुन किसानहरूले केही दिन अगाडि आफ्नो कृषि उत्पादनको लागत मूल्य पनि नपाएर नपाउने स्थिति भइसके पछाडि एउटा सिङ्गो देशलाई ध्यान आकर्षित गर्नको लागि जुन आन्दोलनको एउटा नयाँ रूप उहाँहरूले प्रयोग गर्नुभयो, त्यस्तै अन्यत्र पनि हामीले केही दिन अगाडि चाहिँ अब कुखुराको पनि त्यस्तै देख्यौँ। चाहिँ पूर्वी झापाको प्रसङ्गमा चाहिँ विरोध नै गर्नुभयो, चितवनमा पनि त्योभन्दा कम छैन, झन् पोल्ट्रीको राजधानी भन्ने गरिन्छ। अब पोल्ट्रीको सन्दर्भमा चितवन जिल्लाले सधैँ चाहिँ आन्दोलनको नेतृत्व गरिरहेको छ। यी सबै चिजहरूलाई चाहिँ हाम्रो मेरो आफ्नो ढङ्गले र हाम्रो पार्टीको तर्फबाट प्रति एकीबद्धता जाहेर गर्छन्, तर जुन आन्दोलन उहाँहरूले गर्नुभएको छ त्यसले एउटा निश्चय नै चाहिँ देशको ध्यान केन्द्रित भएको छ। सम्मानित प्रधानमन्त्रीले तत्कालै त्यस सम्बन्धी चाहिँ अब मन्त्रालयलाई, सम्बन्धित मन्त्रालयले पनि उहाँले निर्देशन दिनुभयो, मन्त्रालयले पनि त्यस सम्बन्धी आवश्यक गृह कार्य गरिरहेको छ। यस्ता आन्दोलनहरूले सरकारलाई नै सहयोग गर्छ, यस्ता सबै आन्दोलनहरू चाहे जनताको आन्दोलनले चाहिँ सरकारलाई पार्टीलाई सहयोग गर्छ र पार्टी र सरकारले यस्ता आन्दोलनहरूलाई चाहिँ सम्बोधन सही ढङ्गले सम्बोधन गर्नुपर्छ। ठिक विदेशबाट सस्तो मूल्यमा आउने चाहिँ यस्ता उत्पादनहरू छन्, त्यसको एउटा नियन्त्रण चाहिँ एउटा समग्र चाहिँ राष्ट्रिय पोलिसी आवश्यक पर्छ। चाहिँ अब अहिले कृषि उपजको छ, अब चाहिँ उतापट्टि गएर कुखुराको कुरा होला, अन्डाको कुरा होला, अरू चाहिँ उत्पादनको कुरा होला, भोलि राष्ट्रिय उत्पादनहरू हुन्छन्, औद्योगिक उत्पादनहरू हुन्छन्, यी सबै उत्पादनहरूलाई चाहिँ संरक्षण गर्ने चाहिँ हाम्रो राष्ट्रिय पुँजीलाई यहाँनिर चाहिँ अब तपाईँले भन्नुभयो आफ्नै सरकार छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ, उहाँ सरकारमा रहँदै रहँदा चितवनका किसानले त्यो खालको विरोध गर्नु पर्यो, के चाहिँ भयो त उपलब्धि, सरकारले के चाहिँ गरे त राजनीतिज्ञले तपाईँहरू जस्तो नेतृत्वले कहाँ चाहिँ घचघचाउनु भयो र हिजो हिजोको चाहिँ तपाईँले यहाँनिर आधारभूत रूपमा तपाईँले फरक देख्नुपर्छ। हेर्नुहोस् विवेकजी, यसलाई एक रातमा अब हामीले भन्छौँ नि रोम एक रातमै बनेको होइन भन्ने एउटा पश्चिमाहरूले चाहिँ ल्याएका छन्, हामीले पनि चाहिँ के भन्नुपर्छ भने एक रातमै अब यी सबै प्रकरणहरू चाहिँ हल हुँदैनन्, यसलाई क्रमशः ढङ्गले चाहिँ हामीले हल गर्दै जानुपर्छ। विगतका सरकारहरूले यस्ता आन्दोलनहरू हुँदाखेरि चाहिँ दमनको नीति लिन्थ्यो, धरपकडको नीति लिन्थ्यो, चाहिँ त्यसप्रति चाहिँ शत्रुतापूर्ण भाव लिन्थ्यो भने अहिलेको सरकारले चाहिँ यसप्रति मित्रतापूर्ण भाव लिएको छ। यो जनताको आवाज हो, किसानहरूको आवाज हो, नेपालीहरूको आवाज हो, यसलाई हल गर्नुपर्छ भन्ने मान्यता लिएको छ। यसमा आधारभूत रूपमै फरक छ, हिजो दमन गोली बन्दुक जेलको चाहिँ आवाज आउँथ्यो भने अहिले चाहिँ यसलाई हल गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, कसरी गर्ने एउटा चिन्तित भएको जुन देखिएको छ, यही नै एउटा ठुलो चाहिँ परिवर्तन चाहिँ हामीले देख्छौँ र
अब बाँकी रह्यो यसलाई हल गर्ने कुरा चाहिँ हल गर्ने एउटा प्रक्रियामा हामी जानुपर्छ। निश्चय नै चाहिँ सोध्न खोजेको हिजो किसानका मुद्दा बोकेर माओवादी केन्द्र अगाडि बढ्दै बढ्थ्यो, आज त्यो किसानहरूले तरकारी फाल्दै गर्दा फेरि जिल्ला टिमले अथवा भनौँ तपाईँ आफै पनि बागमती प्रदेशमा हुनुहुन्छ, पोलिट ब्युरो सदस्य हुनुहुन्छ, त्यो हिसाबले एउटा किसानको पछिमा एउटा विज्ञप्ति पनि निकाल्न छोड्यो अहिलेका पार्टीहरूले, जो श्रमिकका जनताका पार्टी भन्छन् भन्ने प्रसङ्गमा मात्र यो प्रश्न गरिरहेको छु मैले तपाईँलाई। विवेकजी व्यक्तिगत रूपले मेरो कुरा गर्नुहुन्छ भने मैले त्यो देखिसके पछाडि मैले सामाजिक सञ्जालमा पनि चाहिँ एउटा चाहिँ लेखेको छु, त्यसबाट बोलेको छु, बाहिर पनि बोलेको छु, सम्बन्धित ठाउँहरू पनि मैले कुरा गरेको छु। अब मन्त्रीले त्यहाँ गरिरहनु भएको छ, सम्मानित प्रधानमन्त्रीले गर्नुभएको छ, हाम्रो पार्टी चाहिँ चिन्तित छ, त्यसप्रति हाम्रो एकीबद्धता हामीले जाहिर गरिरहेका छौँ। र अब कुरा के भने यतिले मात्रै पुग्दैन, हामी सरकारमा भएको अब सरकारको नेतृत्व भएको पार्टीको नाताले चाहिँ अब चितवन जिल्लामै भएको यस्तो एउटा चाहिँ केस भएको नाताले पनि सम्मानित प्रधानमन्त्रीले मन्त्री परिषदले सरकारले यसप्रति चाहिँ पहल लिएर यसलाई हल गर्ने प्रक्रियातिर जानुपर्छ र हामी त्यतैतिरै गएका छौँ। हजुर अब जस्तो अहिले अब सुदूरपश्चिममा सरकार ढल्यो, जुन तपाईँहरूले पछिल्लो समय एमालेसँगको सहकार्यमा चाहिँ प्रदेशभरि नै सरकार त्यो बनाउने त्यो साझेदारी भएको थियो, अब यसको पराकम्पन चाहिँ अहिले काठमाडौँसम्मै देखिएको छ, यो तपाईँहरूको एमालेसँगको मित्रता भनौँ अथवा पिरती भनौँ अब टुट्ने क्रममा हो? होइन, त्यस्तो होइन, अब एउटा प्रदेशको सरकार बनिएर नबन्नेले अब केन्द्रसँग त्यहाँ जोडिँदैन, अब हामीले यो जुन गठबन्धन गरेका छौँ यो गठबन्धनलाई अगाडि बढाएरै लिएर जाने नै हाम्रो कोसिस छ। अब गठबन्धनमा रहेका पार्टनर चाहिँ पार्टीहरूको आफ्ना चाहिँ विषयहरू छन्, तपाईँले देखिहाल्नु भएको छ रविहरूको एउटा प्रसङ्गको चाहिँ विषय थियो र उहाँले सरकारबाट हट्नु भएर बाहिरबाट समर्थन गर्नुभएको छ। त्यस्तै सुदूरपश्चिमको चाहिँ अर्को प्रसङ्गको चाहिँ सन्दर्भ छ र हामीसँग हाम्रो कारणले भन्दा पनि हामीसँग संलग्न भएको पार्टीको चाहिँ आफ्नो चाहिँ मान्यताको कारणले नै सुदूरपश्चिमको चाहिँ सरकार ढलेको हो, होइन? त्यसले केन्द्रलाई चाहिँ त्यति ठुलो असर गर्छ भन्ने मलाई लाग्दैन। अब यो भन्दै गर्दा फेरि सुदूरपश्चिमको सरकार ढल्नु अगाडि तपाईँकै पार्टी अध्यक्ष र एमाले पार्टी अध्यक्ष ओलीबी सिंह दरबारमा संवाद भएको थियो, अब यसलाई कसरी बचाउन सकिन्छ भनेर, यसको पराकम्पन चाहिँ काठमाडौँसम्म पुग्दैन उसो भए? त्यस्तो त पुग्दैन, सरकारलाई नै असङ्कट हुने ढङ्गले चाहिँ पुग्दैन। निश्चय नै एउटा सुदूरपश्चिमको सरकार चाहिँ गिर्नु भनेको हाम्रो लागि दुःखकै कुरा हो, हामीले त्यसलाई बचाउनु पर्थ्यो, बचाउन सकिएन। खास गरेर रेशम चौधरीको रिहाईको सन्दर्भमा सरकार चाहिँ अब सरकार अब गठबन्धन पनि चाहिँ सकारात्मक छ, उहाँको रिहाई हुनुपर्छ भन्ने कुरा पनि छ, तर कानुनी जटिलताहरू जुन छन् जुन प्रकारको चाहिँ अभियोगहरू छ र अभियोगलाई चाहिँ अब त्यसलाई चाहिँ छुटाउनु सन्दर्भमा जुन कानुनी जटिलता छ त्यसलाई एउटा समय लाग्ने कारणले गर्दाखेरि चाहिँ समय र यहाँ बढी चाहिँ रेशम चौधरीको पार्टीको चाहिँ एकदम छिटो गर्नुपर्ने चाहिँ उहाँहरूको चाहिँ यो बिचको अन्तर्विरोधको कारणले चाहिँ सुदूरपश्चिमको चाहिँ सरकार चाहिँ गिरेको हो। हजुर, अब केन्द्रमा हामीले त्यो प्रयत्न गरिरहेका छौँ, रेशम चौधरीको पार्टीसँग लगातार हामी संवादमै छौँ, रेशम चौधरीको रिहाई हुनुपर्छ भन्ने कुरा अब हाम्रो अध्यक्षले सम्मानित प्रधानमन्त्रीले सार्वजनिक रूपमै राखिरहनु भएकै छ, गठबन्धनका अरू सहकर्मीहरूले पनि त्यहाँ राखिरहनु भएको छ, सायद अब एउटा निकास हामी यति बेला हामीसँग सुरेश सुवेदी पथिक जो माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य हुनुहुन्छ, आज हामीले उहाँसँग संवाद गरिरहेका छौँ। राष्ट्रपतिको सन्दर्भमा लिएर चाहिँ यो सरकारको विषय नै पेचिलो बन्दै गएको छ नि है? अब राष्ट्रपतिको सन्दर्भमा हिजो पनि एउटा हामीले केन्द्रीय समितिको भर्चुअल मिटिङ हामीले गरेका थियौँ, हजुर, त्यहाँ हाम्रो पार्टी अध्यक्ष सम्मानित प्रधानमन्त्रीले पनि यो सन्दर्भमा उठेका विषयहरू उहाँले राख्नु पनि भएको थियो र हाम्रो पार्टीको स्ट्यान्ड को हाम्रो राष्ट्रपतिको सन्दर्भमा सर्वसहमति बनोस्, राष्ट्रिय सहमति बनोस्, त्यो एउटा सम्मानित संस्था हो र त्यो सम्मानित संस्थाहरू विगतको सन्दर्भमा चाहिँ कहीँ केही विवादहरू केही आलोचनाहरू जुन आएका छन् त्यसबाट मुक्त भएर अब तेस्रो राष्ट्रपति एउटा राष्ट्रिय सहमतिको सन्दर्भबाट चाहिँ आओस् भन्ने हाम्रो पार्टीको चाहना छ र त्यसो हुँदै गर्दाखेरि चाहिँ त्यो राष्ट्रिय सहमति जहाँ गएर चाहिँ राष्ट्रिय सहमति हुन्छ त्यहीँ गएर चाहिँ टुङ्ग्याउनुपर्छ भन्ने नै हाम्रो पार्टीको स्ट्यान्ड हो। सायद अब यो कोणबारबाट छलफल भएको हुनाले अलिअलि तरङ्ग चाहिँ आएकै छ निश्चय नै, मलाई लाग्छ अब छलफल बहस अब घनीभूत हुँदै जाँदाखेरि भनेको यो राष्ट्रिय सहमति भनेको चाहिँ एमाले बाहेक हो? होइन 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 होइन, किन भने नि एउटा ठुलो चाहिँ पार्टी हाम्रो गठबन्धनको सबभन्दा ठुलो पार्टी
देशको एउटा ठुलो राजनीतिक पार्टीलाई चाहिँ बाय गरेर कहाँ राष्ट्रिय सहमति हुन्छ र हामीले राष्ट्रिय सहमति भनेको त देशका सबै राजनीतिक पार्टीहरू र मेजर मेजर राजनीतिक पार्टीहरूको बिचको आपसी चाहिँ सहमतिको आधारमा चाहिँ निर्णय गर्नुपर्छ भन्ने हो। अब अहिले त त्यस्तो देखिनँ नि, तपाईँले यस्तो भन्दै गर्दा फेरि जो संविधान सभाको विघटन हुँदा फेरि राष्ट्रपतिको एउटा भूमिका रह्यो, त्यसको त्यो छाप अझै पनि सरकारमा प्रधानमन्त्री पुष्पकमल दाहाल बन्दै गर्दा फेरि पनि त्यो छ भन्ने छ, फेरि प्रधानमन्त्री बन्दै गर्दा फेरि राष्ट्रपति एमालेलाई दिने भनेर सहमति गरिसक्नु भएका पुष्पकमल दाहाल प्रचण्डले यो बिचमा आएर सहमति किन तोड्नु भयो भन्ने छ एमालेको। यो राजनीतिमा विश्वास भन्ने कुरो चाहिँ साँच्चै नै हरायो है। अब त्यस्तो अब सहमति भयो त्यो बाहिर आए राम्रै हुन्छ, त्यो त सहमति त कार्यान्वयन नै गर्नुपर्छ होइन, त्यस्तो चाहिँ राजनीतिक पार्टीहरूमा गठबन्धन बिचमा सहमति भयो त्यो त लिएर आए भइहाल्यो हो। अहिले हामीले राष्ट्रपतिको सन्दर्भमा त्यस्तो कुनै सहमति चाहिँ राष्ट्रिय त्यस्तो सहमति गठबन्धनको सहमति भएको त हामीलाई लाग्दैन, त्यस्तो पनि आएको पनि छैन। मौखिक सहमति छ भन्नुहुन्छ केपी शर्मा ओली आफैले? अब ओलीजीले भन्नुभयो, उहाँले पुष्टि गर्नु पर्यो, उहाँले ल्याउनु पर्यो छलफल गर्नु। त्यस गर्दा फेरि हामीले के बनाएको छ भन्दाखेरि चाहिँ एमालेलाई चाहिँ राष्ट्रपति दिनुहुन्न भन्ने त हामीले कहाँ हुन्छ र हामीले त कहाँ भनेका छौँ र उहाँले पहल गर्नु पर्यो नि त, त्यसो भए राष्ट्रिय सहमति जुटाउनुको लागि कन्भिन्स गर्नुको लागि एमाले चाहिँ गठबन्धन बसेर छलफल गर्नु पर्यो। त्यो संसद विघटनको छाप अझै पनि माओवादीलाई छ, त्यही कारणले एमालेलाई दिन चाहन्न भन्ने छ, म यो विषय टुङ्गाइ नै हाल्छु। अब राष्ट्रपतिको सन्दर्भमा एउटा कुरा प्रश्न गर्न चाहन्छु, बाहिर जति जे जति प्रचारहरू भइरहेका छन् ती चाहिँ अब केही कुराहरू अलिक अत्यन्तै ढङ्गले भएको छ। हामीले त खालि के भन्दाखेरि राष्ट्रपतिको सन्दर्भमा एउटा राष्ट्रिय सहमति होस्, राष्ट्रपतिको मर्यादा चाहिँ जुन विगतमा केही उल्लङ्घनहरू भए पहिलो र दोस्रो राष्ट्रपतिको सन्दर्भमा केही सन्दर्भमा चाहिँ अलि चाहिँ नमिठो चाहिँ स्थिति बन्यो, त्यसबाट चाहिँ पास लिएर हामीले एउटा राष्ट्रिय सहमतिको सम्मानित संस्था बनाउँ चाहिँ कार्यकारी चाहिँ अब यता प्रधानमन्त्री मन्त्रीमण्डल हुन्छ, राष्ट्रपति चाहिँ एउटा सेरोमोनियल सम्मानित संस्था भएर त्यसले त्यो ढङ्गले भूमिका खेल्ने ढङ्गको राष्ट्रपति होस् भन्ने नै हाम्रो चाहना हो। मैले यति कुरा राखेँ। तपाईँहरूको पार्टीको नाम कति पटक परिवर्तन गर्ने हो? यो त गिनिज बुकमै नाम लेखाउने गरेर पटक पटक पार्टीको नाम परिवर्तन भइरहेछ। अब हामीले यहाँ पार्टीको नाम तपाईँले सायद एउटा प्रसङ्ग अहिले स्थायी कमिटी चाहिँ एउटा डकुमेन्ट प्रस्ताव छलफलको लागि चाहिँ लिएर आएको छ, त्यसलाई तपाईँले कोट गर्न खोज्नु भएको होला। बाबुराम भट्टराई सहितको पार्टी एकता गरेर समाजवादी एउटा सन्दर्भ के बुझ्नुपर्छ भन्दाखेरि अब फेरि एकपटक नेपालका सबै कम्युनिस्ट क्रान्तिकारीहरू चाहिँ एउटै केन्द्रमा चाहिँ एकताबद्ध हुनुपर्छ। विगतमा माओवादीहरू जुन टुटफुट भएको छ, माओवादी सबै माओवादीहरू फेरि एउटै केन्द्रमा चाहिँ केन्द्रित हुनुपर्छ र अरू वामपन्थीहरू अरू कम्युनिस्ट क्रान्तिकारीहरू पनि चाहिँ आएर एउटै केन्द्र एउटै पार्टी निर्माणको एउटा प्रक्रियाको चाहिँ थालनी चाहिँ अब गर्नुपर्छ र त्यसको नेतृत्व त्यसको पहल हाम्रो पार्टीले गर्नुपर्छ भनेर हामीले त्यो प्रस्तावित गरेका छौँ। र यो सन्दर्भमा कुरा के हो भन्दाखेरि त्यो अब हामीले छलफल गर्दै जाँदाखेरि हामी नामको सन्दर्भमा पनि हाम्रो पार्टीको चाहिँ चुनाव चिन्हको सन्दर्भमा पनि हामी आफ्नो स्ट्यान्ड चाहिँ अब ओपन राख्नुपर्छ र अब जहाँ सहमति हुन्छ त्यही रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भबाट त्यो प्रसङ्ग त्यहाँ उठेको हो। अहिले नै तत्कालै अब हामी नेकपा माओवादी केन्द्रले आफ्नो नाम अहिले नै परिवर्तन गर्ने चुनाव चिन्ह परिवर्तन गर्ने भन्ने ढङ्गको कुरा होइन। भोलि एउटा वृहत कम्युनिस्ट क्रान्तिकारीहरूको वृहत एउटा चाहिँ एकताको निर्माणको प्रक्रियामा चाहिँ अब हामीले नाम र चाहिँ झन्डा हाम्रो झन्डा होइन नाम र चाहिँ चुनाव चिन्हलाई परिवर्तन गर्नुपर्छ भन्ने सन्दर्भमा आएको। त्यो त हामीले हाम्रो पार्टीले विगतको तपाईँले हेर्नुभयो 20-25-30 वर्षको चाहिँ हेर्नु भने मसालदेखि लिएर एकता केन्द्र माओवादी ए माओवादी माओवादी केन्द्र प्रसङ्ग हुँदै चाहिँ हामी आएका छौँ। हामीले त्यसलाई पनि अब तपाईँ हामी सबैले ध्यान दिनु पर्यो। जस्तो सुवेदीज्यू अब यहाँनिर म फेरि चितवन क्षेत्र नम्बर 2 कै सन्दर्भमा आउँछु, अब फेरि उपनिर्वाचन हुने भयो भने यसपटक तपाईँहरू अर्थात् माओवादी केन्द्रको उम्मेदवार रहन्छ कि रहँदैन? हामी त्यो छलफलमा छौँ, हामी छलफल गर्छौँ। अब त्यस्तो स्थिति भयो भने अब हाम्रो कहीँ न कहीँ उम्मेदवारी रहनेछ, हुनसक्छ त्यो गठबन्धनको प्रक्रियाबाट चाहिँ जान नै सक्छ। अब अलग ढङ्गले भनेको अब तपाईँहरूको गठबन्धन भयो भने फरक किसिमको गठबन्धन हुने भयो होइन, एमालेसँग गठबन्धन हुने भयो सरकारमा रहेका दलहरूसँग हुने भयो। हजुर हजुर, हामी गठबन्धन चाहिँ यही गठबन्धनकै प्रक्रियाबाट जान्छौँ, अरू कुनै गठबन्धन होइन, यही गठबन्धनकै प्रक्रियाबाट जान्छौँ। त्यस्तो भएन भने हामी मित्रवत प्रतिस्पर्धाबाट नै हामी अगाडि बढ्छौँ। जस्तो अब यहाँनिर तपाईँहरूको यो सरकारमा एकाएक पुष्पकमल दाहाल प्रधानमन्त्री बन्ने गरेर एमाले प्रस्ताव गर्दै गर्दा फेरि चाहिँ समर्थन गर्दै गर्दा फेरि चाहिँ अब फेरि माओवादी र एमाले एकताको यो
चर्चा पनि एक खाले हुरी चलाए जस्तो चलेको थियो फेरि अब यो सेलाको अथवा तपाईहरुले अहिले नाम परिवर्तन गर्ने चुनाव चिन्ह परिवर्तन गर्ने भन्ने सन्दर्भमा कुराकानी गर्दै गर्दा फेरि एमाले बाहेकका कम्युनिस्टहरूसँग एकता गर्ने भन्ने हो कि के हो अलि बुझाइदिनुस् न अहिले अब यहाँ आउन चाहने सबैसँग चाहिँ हिजो हामीले नेकपा एमालेसँग पनि पार्टी एकता हामी गरेकै हौ त्यो त असफल भयो पूर्ण गरेकै हौ त्यस कारण अब नेकपा एमालेसँग पार्टी एकतै हुँदैन भन्ने कुरा त चाहिँ सिद्धान्त त गलतै देखियो होइन हजुर हामी उहाँहरू सहितै हामी छलफल चाहिँ अगाडि बढाउँछौँ तर अहिले तत्कालै अब नेकपा एमालेसँग पार्टी एकताको सम्भावना चाहिँ मैले अहिले देखेको छैन अब म फेरि चितवन क्षेत्र नम्बर दुईमै फर्केँ तिन नम्बरको निर्वाचनको सन्दर्भमा सांसदको लागि अथवा भनौँ प्रतिनिधि सभाको लागि तपाईँको नै आकाङ्क्षा छ भन्ने बुझिएको थियो यद्यपि तिन नम्बरमा तपाईँहरूको पार्टी पराजित भएको छ दुई नम्बरमा तपाईँको इच्छा अथवा पार्टीले त्यो खालको जिम्मेवारी दियो भने तपाईँ अगाडि बढ्ने कि नबढ्ने म अहिले चाहिँ त्यो प्रतिस्पर्धामा अहिले छैन अरू साथीहरूले उठ्नु होला अब अर्को कुनै सन्दर्भमा चाहिँ अब पार्टीले आवश्यकता पर्यो पार्टीले निर्णय गर्यो भने त हामी पार्टीको सदस्यको नाताले उठ्ने कुरा हो तर मेरो व्यक्तिगत इच्छा चाहिँ अहिले त्यतातिर छैन हस् कुराकानी र समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद हस् हस् विवेकजी म तपाईँलाई तपाईँको सिनियर जी एकदम सबै परिवारलाई चाहिँ धन्यवाद दिन चाहन्छु